यहोवा मेरो गोठालो, मलाई केही घटी हुँदैन। नुनले भरियो खड्कामा मलाई चराउनेछ। मृत्युको छायामा हिँड्नु परे तापनि रक्षा गर्छन् जहिजा। तब किन डर, यहोवा मेरो गोठालो, मलाई केही घटी हुँदैन। हरियो खड्कामा मलाई चराउनेछ। सबै शत्रुको समूह खोज्दै पार्नुहुन्छ। त्यसले अभिषेक गरे कचरा पोखिन्छ। यहोवा मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खड्कामा मलाई चराउनेछ। निश्चय भलाइ र कृपा जीवनभरि रहन्छ। परमेश्वरको राज्यमा सदैव बास गर्नेछु। यहोवा मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खड्कामा मलाई चराउनेछ। सबै प्रभुका जनहरूलाई जय मसीह। सूचना तथा प्रार्थनाका विषयहरू। जुन महिनाको नयाँ प्रार्थनाको सूचीहरू तपाईँ यस मण्डलीका सदस्यहरूलाई इमेल र भाइबर मार्फत पठाएका छौँ। यस महिनाको नयाँ प्रार्थनाको सूचीहरूमा रहेका प्रार्थना अनुरोधहरूलाई आफ्नो व्यक्तिगत र पारिवारिक प्रार्थनामा सम्झना गर्नुहुन अनुरोध छ। यदि तपाईहरूको केही प्रार्थना अनुरोध छ भने कृपया चर्चको फोन वा एसएमएस र इमेल मार्फत आफ्नो प्रार्थना अनुरोध पठाउन सक्नुहुनेछ। कोरोना भाइरसको महामारीको समयमा चर्चका सबै सदस्यहरूको सुस्वास्थ्य तथा खाँचोहरूको निम्ति प्रार्थना गरौँ। विश्वभरि रहेका बाइबलीय चर्चहरू तथा मिसनरी परिवारहरूको निम्ति प्रार्थना गरौँ। जोनाथन र रेचल लियोन्स परिवारको निम्ति प्रार्थना गरौँ। नवजीवन ब्याप्टिस्ट चर्च, हेटौँडा बेथेल ब्याप्टिस्ट चर्च, बेरिया ब्याप्टिस्ट चर्च तथा विश्वभरि रहेका बाइबलीय चर्चहरूको लागि प्रार्थना गरौँ। कोरोना भाइरसको कारण विश्वभरि देखिएको समस्याहरूको निम्ति प्रार्थना गरौँ। नेपाल देशको निम्ति प्रार्थना गरौँ। धन्यवादका विषयहरू। अनलाइन र अन्य तरिकाबाट भेटीहरू उपलब्ध गराउनु भएकोमा तपाईहरूलाई धन्यवाद। अनलाइन सेवाको निम्ति
प्रार्थना गर्नुहुने र उत्साह दिनुहुने मित्रहरूलाई धन्यवाद। यस हप्ताको निम्ति नयाँ पद हप्ता 25 वचनको विशुद्ध दूतको तृष्णा गर। पहिलो पत्रुस 2 अध्यायको 2 पद। तपाईहरू सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह। हामी वचनको भागमा आइपुगेका छौँ। हामी आजको वचनको लागि एउटा खण्डलाई पढ्न जाँदैछौँ। यो चाहिँ हाम्रो मुख्य खण्ड हुनेछ। यो चाहिँ यशाया 52 अध्यायको 13 पददेखि 15 पदसम्म रहेको छ। यशाया 52 अध्यायको 13 पददेखि 15 पद। आउनुहोस् हामी सुरुमा यस पदलाई हेर्नेछौँ। म पढ्नेछु। हेर, मेरो दासले बुद्धिमानीसँग काम गर्नेछ। ऊ उच्च पारिनेछ, ऊ माथि उचालिनेछ, ऊ अति उच्च हुनेछ। तिमीलाई देखेर धेरैजना अवाक भएझैं उसको अनुहार अरू कुनै मानिसको भन्दा ज्यादा बिग्रेको र उसको रूप मानिसका सन्तानहरूको भन्दा ज्यादा कुरूप भएको थियो। त्यसरी उसले धेरै जातिहरूलाई छर्कनेछ। उसलाई देखेर राजाहरूले आफ्नो मुख बन्द गर्नेछन्, किनकि जुन कुरा तिनीहरूलाई बताइएको थिएन त्यो तिनीहरूले देख्नेछन्, अनि जुन कुरा तिनीहरूले सुनेका थिएनन् त्यो तिनीहरूले बुझ्नेछन्। आउनुहोस् वचनको भागमा अगाडि बढ्नको निम्ति हामी परमेश्वरसँग सहायता मागौँ। म प्रार्थना गर्नेछु। परमेश्वर पिता, धन्यवाद छ फेरि आज यो अर्को दिन अनि यो संगतिको लागि यो समय तपाईँ प्रभुले दिनुभएर हामीलाई प्रभु तपाईँ प्रभुको कृपा, तपाईँको अनुग्रह फेरि एकपटक देखाउनु भएको छ। आजको दिन पनि हामी फेरि संगति गर्न अनि विशेष गरी तपाईँको वचनबाट सिक्न सुन्नको निम्ति हामी भेला भएका छौँ। प्रभु धन्यवाद छ यी सबै प्रबन्धको निम्ति। अनि तपाईँ प्रभुलाई सबै कुरामा आदर अनि मान दिँदै प्रभु हामी यस वचनमा अगाडि बढ्न चाहन्छौँ। प्रभु हामीलाई आज हेर्न गइरहेका कुराहरूमा बुझ्नको निम्ति, त्यसलाई हामीले मनन गर्नको निम्ति हामीलाई सहायता गर्नुहोस्। तपाईको वचन हाम्रो निम्ति भोजन हो जसले हामीलाई आत्मिक रूपमा बलियो तुल्याउँछ। हामीलाई आवश्यक खुराक तपाईँ प्रभुले दिनुहुन्छ। आज पनि त्यो मौका, त्यो अवसर जुटेको छ। धन्यवाद छ प्रभु। प्रभु हामी यो बाँकी समयलाई तपाईँको हातमा राख्छौँ। हामी सबैको जीवनमा आशिष दिनुहोस्। यो वचनलाई तपाईँकै हातमा राख्छौँ, अगाडि बढ्छौँ। आशिष माग्छौँ प्रभु येशूको नाउँमा, आमेन। तपाईले बाइबलमा यस खण्डलाई खोलेर पढ्नुभयो भने यी पदहरूलाई लगत्तै आउने अध्याय 53 सँग मिलाएर हेर्नुपर्ने हुन्छ, किनकि अध्याय 52 को पद 13 देखि अध्याय 53 को पद 12 सम्मको सम्पूर्ण खण्डले परमेश्वरको दुःख भोग्ने दास को बारेमा उल्लेख गरेको छ। मैथ्यू हेनरीले भनेका छन्, यस अगमबाणीले त्यो व्यक्ति येशू ख्रीष्ट नै हुन सक्ने स्पष्ट देखाउँछ, जुन यहाँबाट सुरु भएर अर्को अध्यायको अन्तसम्म
जारी छ। प्राचीन यहुदीहरूले यो कुरा मसीहकै बारेमा भनिएको हो भनी बुझे तापनि आधुनिक यहुदीहरू यसको अर्थलाई बिगार्नको निम्ति ठूलै कष्ट गर्छन् र हाम्रै कोहीले यस क्रिस्चियन विश्वासमा मित्रहरू होइनन्, यो यिर्मिया भनी बुझेका छन्। तर फिलिप जसले यही खण्डबाट नपुंसकलाई ख्रीष्टको प्रचार गरे, अघिल्लो विवादलाई पन्साएर भविष्यवक्ताले यो कसको विषयमा भन्दैछन्, आफ्नो विषयमा कि अरू कसैको विषयमा भनी प्रेरित 8 अध्यायको 34 पददेखि 35 पदसम्म उल्लेख गरेका छन्। मेथ्यू हेनरीको टिप्पणी हामीले भर्खर हेर्यौं। प्राचीन कालका रब्बीहरू अबेन एज्रा अनि अल्सेखले जस्तै यहुदी टार्गमले पनि यसले मसीहलाई संकेत गर्दछ भनी उल्लेख गरेको छ। त्यसरी नै इतिहासभरिका क्रिस्चियन टिप्पणीकारहरूले यस खण्डलाई प्रभु येशू ख्रीष्ट सम्बन्धी अगमबाणीको रूपमा हेरेका छन्। मेथ्यू हेनरीले अघि नै भने झैं सुसमाचार प्रचारक फिलिपले पवित्र शास्त्रको यस खण्डले ख्रीष्टको दुःख भोगाइको भविष्यवाणी गर्दछ भनी भने। प्रेरित 8 अध्यायको 34 पद अनि 35 पदमा हामी त्यो कुरालाई पढ्न पाउँछौं। म पढ्नेछु। यहाँ यस्तो लेखिएको छ, प्रेरित 8 अध्यायको 34 पद अनि 35 पद। अनि नपुंसकले फिलिपलाई जवाफ दिँदै भने, म तपाईलाई बिन्ती गर्दछु, भविष्यवक्ताले यो कसको विषयमा भन्दैछन्, आफ्नो विषयमा कि अरू कसैको विषयमा? तब फिलिपले आफ्नो मुख खोले र पवित्र शास्त्रको त्यही खण्डबाट सुरु गरेर तिनलाई येशू प्रचार गरे। हामीले प्राचीन कालको टार्गममा प्राचीन कालका रब्बीहरूले सुसमाचार प्रचारक फिलिपले र वर्तमान युगका भक्त क्रिस्चियन टिप्पणीकारहरूले यस खण्डलाई येशूको बारेमा नै बुझेकोमा असहमत हुन सक्ने कुनै ठाउँ छैन। हाम्रो आजको मुख्य बाइबल खण्डको प्रत्येक शब्दहरू मसीह प्रभु येशू ख्रीष्टको बारेमा नै अगमबाणी गरिएको हामी पाउँदछौं। यस बाइबल खण्डमा ख्रीष्टको बारेमा के देख्छौं त? आज हाम्रो ध्यान त्यतातर्फ नै हुनेछ। आउनुहोस् हामी अगाडि बढ्नेछौं। सर्वप्रथम हामी ख्रीष्टले परमेश्वरका निम्ति गर्नुभएको सेवा देख्छौं। ख्रीष्टले परमेश्वरका निम्ति गर्नुभएको सेवा देख्छौं। यसैया 52 अध्यायको 13 पदलाई एकचोटि फेरि ध्यान दिएर हेरौं। त्यहाँ यस्तो लेखिएको छ, हेर मेरो दासले बुद्धिमानीसँग काम गर्नेछ, ऊ उच्च पारिनेछ, ऊ माथि उचालिनेछ, ऊ अति उच्च हुनेछ। परमेश्वरले हामीलाई उहाँको दासलाई हेर्न भन्नुहुन्छ। जब प्रभु येशू पृथ्वीमा आउनुभयो, फिलिपी 2 अध्यायको 7 पदले भन्दछ कि उहाँले आफैलाई रित्तो पार्नुभयो र दासको रूप धारण गरेर मानिसहरूको समानतामा हुनुभयो। यहाँ दास भन्नाले कसैको सेवा गर्ने एक व्यक्तिलाई भनिएको हो। उहाँ यस्तो दास बन्नुभयो
कि उहाँले आफैलाई रित्तो पार्नुभयो, अर्थात् आफूसँग केही पनि बाँकी राख्नु भएन। उहाँले यी सबै हाम्रो मुक्तिको निम्ति र परमेश्वरको सेवालाई पूरा गर्नको निम्ति गर्नुभयो। यस पृथ्वीमा परमेश्वरको दासको रूपमा येशू ख्रीष्टले बुद्धिमानी साथ व्यवहार र कार्य गर्नुभयो। प्रभु येशूले पृथ्वीको उहाँको सेवकाईमा जे भन्नुभयो र गर्नुभयो ती बुद्धिमानी साथ गर्नुभयो। उहाँ सानो बालक हुनुहुँदा मन्दिरमा गुरुजनहरू उहाँको बुद्धि देखेर अचम्मित भएका थिए। पछिबाट उहाँ बोल्नुहुँदा फरिसी र सदुकीहरूले उहाँलाई जवाफ दिन सकेनन् अनि रोमी राज्यपाल पिलातसको पनि मुख बन्द भएको थियो। फेरि परमेश्वरको दासको विषयमा हाम्रो आजको बाइबल खण्डले भन्छ, ऊ माथि उचालिनेछ, ऊ अति उच्च हुनेछ। हामी यसलाई यशाया 52:13 पाउँदछौँ। यी उचालिनेछ र उच्च हुनेछ जस्ता शब्दहरूलाई माथि उठाइने वा अति उच्च पार्ने पनि भन्न सकिन्छ। फिलिपी 2:9 पददेखि 11 पद र प्रेरित 2:32 पददेखि 33 पदमा ख्रीष्ट उच्च पारिनु भएको वर्णनहरूलाई नहेरी यी वचनहरू बुझ्न गाह्रो हुनेछ। यसैले आउनुहोस् हामी ती खण्डहरूलाई पनि एकपटक पढ्नेछौँ। फिलिपी 2:9 पददेखि 11 पद। यसै कारण परमेश्वरले पनि उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाम दिनुभयो जो हरेक नामभन्दा उच्च छ। र स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि हुनेहरूको हरेक घुँडा येशूको नाममा टेकिनुपर्छ र पिता परमेश्वरको महिमाका लागि हरेक जिब्रोले येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ भनी स्वीकार गर्नुपर्छ। यसैगरी प्रेरित 2:32 पद अनि 33 पद पनि हामी पढौं। यही येशूलाई परमेश्वरले बौराएर उठाउनु भयो, जुन कुराका साक्षी हामी सबै हौं। यसकारण परमेश्वरको दाहिने हातद्वारा उच्च पारिएर र पिताबाट पवित्र आत्माको प्रतिज्ञालाई प्राप्त गरेर उहाँले त्यो खन्याउनु भयो, जुन कुरा तपाईहरूले अहिले देख्दै र सुन्दै हुनुहुन्छ। यी पदहरूमा उच्च शब्दले ख्रीष्ट कति माथिसम्म उचालिनु भएको छ भनी देखाउँछ। उहाँ मरेकाहरूकोबाट बौराइनु भयो अनि स्वर्गतर्फ उठाइनु भयो अनि अहिले उहाँ परमेश्वरको दाहिने हातपट्टि बस्नु भएको छ। येशू हुनुहुन्छ अनि सदा सर्वदा हुनुहुनेछ। परमेश्वर पिताको दास अर्थात् पुत्र परमेश्वर मरेकाहरूबाट फेरि जीवित हुनुभयो, स्वर्गमा उक्ली जानुभयो र पिताको दाहिने हातपट्टि बस्नु भएको छ। हालेलुया! कति अचम्मका उद्धारकर्ता। दोस्रो हामी हेर्नेछौँ, हामी पापको निम्ति ख्रीष्टले गर्नुभएको बलिदान त्यहाँ देख्छौँ। पापको निम्ति ख्रीष्टले गर्नुभएको बलिदान हामी देख्छौँ। अब यशाया 52:14 पदलाई पढौं। यशाया 52:14 पद यहाँ यस्तो लेखिएको छ,
तिमीलाई देखेर धेरैजना अवाक भए झैं उसको अनुहार अरू कुनै मानिसको भन्दा ज्यादा बिग्रेको र उसको रूप मानिसका सन्तानहरूको भन्दा ज्यादा कुरूप भएको थियो। यहाँ दास अर्थात् येशू ख्रीष्टको त्यो भयानक कुरूपतालाई देख्नेहरू अवाक हुनेछन् भनिएको छ, किनभने कुटाइ र पिटाइको कारण उहाँको अनुहार ज्यादै बिग्रिएको थियो, जो मानिसहरूको भन्दा पनि कुरूप देखिन्थ्यो। यसले उहाँको दुःख कति ठूलो थियो भनी बयान गर्दछ। प्रभु येशूले दुःख भोग्नु भएको समय वास्तवमा क्रुसमा टाँगिनुभन्दा अघिल्लो रात उहाँ गेत्सेमनीको बगैँचामा हुनुहुँदादेखि नै भएको थियो, जुन बेला उहाँले प्रार्थना गरिरहनु भएको थियो। उहाँले प्रार्थना गरिरहनु हुँदा उहाँको पसिना रगतका ठूला ठूला थोपा झैं भुइँमा खसिरहेको थियो। हामी लुका 22 अध्यायको 44 पदमा त्यो कुरालाई पढ्न पाउँछौं। यो उहाँ पक्राउ पर्नुभन्दा अघिको कुरा हो। त्यहाँ गेत्सेमनीको अन्धकार रातमा तपाईं र मेरो पापको निम्ति ख्रीष्टमाथि दण्ड आउन थालिसकेको थियो। सिपाहीहरू उहाँलाई पक्राउ गर्न आउँदा उहाँ परमेश्वरको क्रोधको कचराको भयानक दण्डबाट गुज्रन सुरु गरिसक्नु भएको थियो। फेरि तिनीहरूले उहाँलाई लगे अनि उहाँको अनुहारमा हिर्काए। अर्को ठाउँमा यशाया अगमवक्ताले दुःख भोग्ने दासको बारेमा यसरी भनेको कुरा हामीलाई सम्झना आउँछ। मैले हिर्काउनेहरूलाई मेरो पिठ्यू र दाह्री लुस्नेहरूलाई मेरो गालाहरू सुम्पिदिएँ। शर्म र थुकाइदेखि मैले आफ्नो अनुहार लुकाइन। यशाया 50 अध्यायको 6 पदमा हामी यो कुरा पढ्न पाउँछौं। लुकाले लेखेका छन्, तिनीहरूले उहाँलाई अनुहारमा हिर्काए। लुका 22को 64मा। मर्कुसले लेखेका छन् कि पिलातसले उहाँलाई कोर्रा लगाए। मर्कुस 15को 15मा हामी पढ्न पाउँछौं। यूहन्नाले लेखेका छन्, तब पिलातसले येशूलाई लगे र कोर्रा लगाए अनि सिपाहीहरूले काँडाको मुकुट गाथेर उहाँको शिरमा लगाइदिए अनि उहाँलाई बैजनी रङको वस्त्र पहराइदिए र भने, सलाम यहुदीहरूको राजा, अनि तिनीहरूले उहाँलाई थप्पड लगाए। हामी यूहन्ना 19 अध्यायको 1 पददेखि 3 पदसम्म यो पढ्न पाउँछौं। त्यसपछि तिनीहरूले उहाँका हात र खुट्टाहरू किलाद्वारा क्रुसमा ठोकिदिए। यी सबै कुराहरू भएपछि पनि के उहाँको रूप अति नै कुरूप भएको थिएन होला त? उहाँ मानिस जस्तो देखिन्नुहुन्न थियो। यशायाले 52 अध्यायको 14 पदमा त्यही लेखे, तिमीलाई देखेर धेरैजना अवाक भए झैं उसको अनुहार अरू कुनै मानिसको भन्दा ज्यादा बिग्रेको र उसको रूप मानिसका सन्तानहरूको भन्दा ज्यादा कुरूप भएको थियो। यो सबै किन भयो? हाम्रा प्रिय उद्धारकर्ता येशूको अनुहार कुनै पनि मानिसको भन्दा त्यति धेरै किन कुरूप भएको थियो? अनि किन उहाँले यस्तो भयानक पीडा सहनुभयो? किन सबै लाज र शर्मलाई स्वीकार्नुभयो? किन उहाँले क्रुसको मृत्यु भोग्नुभयो? यसको उत्तर यशाया 53 अध्यायको 12 पदमा
दिइएको छ। यहाँ भनेको छ, किनकि उसले आफ्नो प्राण मृत्युमा पोखिदिएको छ अनि ऊ अपराधीहरूसँग गनियो अनि उसले चाहिँ धेरैको पाप बोक्यो र अपराधीहरूका निम्ति उसले अन्तर्विन्ती गर्यो। तपाईँ र मेरो पापको निम्ति ख्रिस्टले चढाउनु भएको बलिदान यही नै हो। त्यो हाम्रो सट्टामा चढाइएको बलिदान थियो। यसो हाम्रा पापहरूका निम्ति हाम्रो स्थानमा दुःख भोगेर क्रुसमा मर्नुभयो। यसमा हामी ख्रिस्टले परमेश्वरका निम्ति गर्नुभएको सेवा देख्दछौँ। यसरी हाम्रो पापको मूल्य चुकाउन ख्रिस्टले गर्नुभएको बलिदानलाई हामी देख्दछौँ। यसै गरी हामी तेस्रो कुरा हेर्नेछौँ। हामी ख्रिस्टले दिनुहुने मुक्तिको निम्ति उहाँको बलिदानको प्रयोगलाई देख्छौँ। ख्रिस्टले दिनुहुने मुक्तिको निम्ति उहाँको बलिदानको प्रयोगलाई देख्छौँ। अब यशाया 52 अध्यायको 15 पदलाई हामी पढौँ। त्यहाँ यस्तो लेखिएको छ, यशाया 52 को 15 मा, त्यसरी उसले धेरै जातिहरूलाई छर्कनेछ। उसलाई देखेर राजाहरूले आफ्नो मुख बन्द गर्नेछन्, किनकि जुन कुरा तिनीहरूलाई बताइएको थिएन त्यो तिनीहरूले देख्नेछन् अनि जुन कुरा तिनीहरूले सुनेका थिएनन् त्यो तिनीहरूले बुझ्नेछन्। यहाँ यो पदमा 14 पदको ख्रिस्टको बलिदान र दुःखको व्याख्या र त्यस बलिदानको प्रयोगको बारेमा देख्दछौँ। ख्रिस्ट किन कुरूप हुनुभयो भन्ने कुरा यहाँ अगमवक्ताले बताएका छन्। यसरी उहाँ कुरूप हुनु भएर उहाँले धेरै जातिहरूलाई छर्कनु हुनेछ भनिएको छ। दासले अरूहरूका निम्ति नै काम गरिदिन्छ। यहाँ उहाँले शुद्ध पार्ने सेवा गर्नुभएको छ। उहाँको कुरूपता वा उहाँको दुःख भोगाइ नै एउटा यस्तो शर्त थियो जसद्वारा उहाँले जाति जातिमाथि शुद्धता ल्याउनु हुने थियो। छर्कनेछ भन्ने क्रिया शब्दले शुद्ध पार्नका निम्ति रगत छर्कने कुरालाई जनाउँछ। यो ख्रिस्टले एक महान महापुजारीको रूपमा गर्नुहुने कार्य थियो जसको यहाँ वर्णन गरिएको छ। अनि यो कामको उद्देश्य अरूहरूमा शुद्धता र पवित्रता ल्याउनु थियो। एक पुजारीको रूपमा उहाँ आफैले रगत छर्कनुहुने र यसरी धेरै जातिहरूलाई शुद्ध पार्नुहुने। उहाँले दुःख भोग्ने एक व्यक्तिको रूपमा यो काम गर्नुभयो जसको दुःख भोगाई शुद्धिकरण गर्न अनि उहाँलाई हेर्नेहरूको जीवनमा ठूलो परिवर्तन उत्पन्न गर्नु थियो। यो अगमबाडी दुरुस्त पुरा हुँदै ख्रिस्टको सुसमाचार प्रचारले यहुदी धर्मको बन्धन तोडिदियो र यो एउटा सर्वमान्य मार्गको रूपमा तयार भयो। पहिलो शताब्दीदेखि नै धेरै जातिहरूलाई सुसमाचार प्रचार गरिएको छ अनि सारा संसारमा धेरै मानिसहरू येशूको रगतद्वारा शुद्ध हुँदैछन् अनि तिनीहरूलाई येशू ख्रिस्टमा पाइने मुक्तिमा ल्याइँदैछ। यशाया 52 अध्यायको 15 पदमा जसरी भनिएको छ, किनकि जुन कुरा तिनीहरूलाई बताइएको थिएन
त्यो तिनीहरूले देख्नेछन् अनि जुन कुरा तिनीहरूले सुनेका थिएनन् त्यो तिनीहरूले बुझ्नेछन्। अगमवक्ता यसैयाले भविष्यवाणी गरे झैं ख्रीष्टको सुसमाचार संसारका जाति जाति बीच फैलिएको छ। यसैले यसैयाले भन्दछन् त्यसरी उसले धेरै जातिहरूलाई छर्कनेछ। यस मुक्तिको निम्ति उहाँको बलिदानको सुसमाचार प्रेरितहरूले धेरै टाढा टाढासम्म फैलाए। चेलाहरूले हरेक देशहरूको कुना कुनासम्म लिएर गए। युरोप र अमेरिकाका सुसमाचार प्रचारप्रति हृदय भएका मण्डलीहरूले एसिया र अफ्रिकामा असंख्य मानिसहरू माझमा सुसमाचार प्रचारका निम्ति परिश्रम गरेकोमा हाम्रो हृदय गदगद हुन्छ। निश्चय नै तिनीहरू सबै बारम्बार सतावटमा परे, मारिए। तर दोस्रो शताब्दीमा तर्टुलियनले भने झैं शहीदहरूको रगत मण्डलीको बिउ हो। शहीदहरूको रगत मण्डलीहरूको बिउ हो। यो सबै यस कारणले भइरहेको छ कि येशूले यहुदी जातिलाई मात्र होइन तर सबैतिरका अन्य जातिहरूमाथि छर्कनु हुनेछ। सबै देशले उहाँको बारेमा सुन्नेछन्। उहाँको अनुग्रहपूर्ण वचनले धेरै जातिहरूमाथि छर्किनेछ। यसैया 60 अध्यायको 3 पदले यो मुक्तिको सुसमाचारलाई जाति जातितर्फ इङ्गित गर्दै अनि अन्य जातिहरू तेरो ज्योतितिर र राजाहरू तेरो उदयको चमकतिर आउनेछन् भनी घोषणा गर्छन्। यसैया अझै भन्छन्, हेर यिनीहरू टाढा टाढाबाट आउनेछन् अनि हेर यिनीहरू उत्तर र पश्चिमबाट अनि यिनीहरू सिनिम देशबाट आउनेछन्। यसैया 49 अध्यायको 12 पदमा त्यसरी लेखेको हामी पढ्न पाउँछौं। चीन देशमा पहिलो मिसनरी भएर जाने व्यक्ति जेम्स हडसन टेलरले भने कि सिनिम चीनको भूभाग थियो। स्कोलफिल्ड स्टडी बाइबलले पनि यसैया 49 अध्यायको 12 पदको टिप्पणीमा त्यो चीनको भूभाग थियो भनी भन्दछ। आज हाम्रै आँखाको अघि चीनमा यो घटना भइरहेको देख्दा हामी हडसन टेलर र स्कोलफिल्डसँग कसरी असहमत हुन सक्छौं र? निश्चय नै मुक्तिको निम्ति उहाँको बलिदानको प्रयोगको विषयमा हरेक देशहरूमा यो सत्य भइरहेको छ। प्रियहरू, हामीले येशू ख्रीष्टले यसैया 52 अध्यायमा भोग्नुहुने कष्टको विषयमा बयान गरिएको र उहाँले विजय हुनुहुने कुरालाई बयान गरिएको हामीले आज हेर्यौं। यो अरू कसैको बारेमा उल्लेख गरिएको होइन। यो चाहिँ क्रुसमा मारिनु भएको र मृत्युमाथि विजय हुनुभएको येशू ख्रीष्टको बारेमा नै भनिएको। अनि हामीले हेर्यौं कि ख्रीष्टले परमेश्वरका निम्ति सेवा गर्नुभएको। हामीले हेर्यौं कि पापको निम्ति ख्रीष्टले त्यहाँ बलिदान गर्नुभयो। अनि हामीले हेर्यौं कि मुक्तिको निम्ति उहाँको बलिदान, उहाँको रगत बगाईलाई त्यहाँ प्रयोग गरिएको छ। सारा संसारका मानिसहरूमा जसले उहाँलाई विश्वास गर्दछ उनीहरू चाहिँ ख्रीष्टको रगतले शुद्ध भएका छन्। म निष्कर्षमा आउन चाहन्छु।
म तपाईलाई सोध्न चाहन्छु, तपाईँ र मेरो निम्ति पापहरूको मूल्य चुकाउन जसको चेहरा मानिसको भन्दा पनि कुरूप बनाइएको थियो, के तपाईँ उहाँलाई चिन्नुहुन्छ? के तपाईँले उहाँलाई विश्वासद्वारा हेर्नुभएको छ? कि उहाँले आफ्नो रगत तपाईँको पापमाथि छर्कनु भएको होस् भन्ने तपाईँ इच्छा राख्नुहुन्छ? के स्वर्गमा परमेश्वरको जीवनको पुस्तकमा तपाईँको नाम लेखिएको तपाईँ चाहनुहुन्छ? के तपाईँ संसारको पाप उठाई लैजाने परमेश्वरको थुमाको रगतले शुद्ध पारिन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने तपाईले आफ्नो सबै पापहरूलाई परमेश्वरको सामु स्वीकार गर्नु भएर तपाईको पापहरूको निम्ति यीशु ख्रीष्टले अति नै दुःख र पीडा सहनु हुँदै तपाईकै निम्ति क्रुसमा मर्नु भएको हो भनी विश्वास गर्नुहोस् र उहाँ तेस्रो दिनमा मृत्युमाथि विजयी हुनु भएर बौरेर उठ्नु भई तपाईलाई पनि जीवन दिन सामर्थ्य हुनुहुन्छ भने मानिलिनुहोस्। उहाँ तपाईको मुक्तिको निम्ति यस संसारमा तपाईकै सेवा गर्न आउनुभयो। तपाई ख्रीष्टका जनहरूलाई मेरो प्रश्न छ, तपाई आज के गर्दै हुनुहुन्छ? के तपाई येशू ख्रीष्टको महान आज्ञालाई पालना गर्दै सुसमाचार प्रचारमा विश्वासयोग्य हुनुहुन्छ? उहाँले तपाई र मेरो लागि कति दुःख र पीडा भोग्नुभयो र हाम्रो निम्ति दास बन्नुभयो भन्ने कुराको बोध तपाई गर्नुहुन्छ? क्रिस्चियन जीवन दासको जीवन हो, अर्थात् हामी परमेश्वर र सुसमाचार प्रचारको सेवा गर्न यस संसारमा छौं। कसैबाट सेवा गरिनको लागि हामी यस संसारमा रहेका होइनौं। उहाँको सेवा गर्नुहोस्, किनभने उहाँले तपाई र मेरो निम्ति धेरै सेवा गरिसक्नु भएको छ। उहाँको सेवा गर्नुहोस्। आउनुहोस्, म प्रार्थना गर्छु। धन्यवाद छ तपाई प्रभु, तपाई परमेश्वरलाई, जसले हामी मानिसको निम्ति, हामी एउटा पापी तुच्छ अधर्मी व्यक्तिहरूको निम्ति जो क्षमाको निम्ति लायकको पनि छैन, तर तपाईले हामीमाथि अपार प्रेम देखाउनु भयो। तपाईले आफ्नो पुत्रलाई पठाउनु भयो, उहाँलाई पुरै रित्तिनको निम्ति दिनुभयो। उहाँ होच्चिनु भयो, दास बन्नुभयो, मानिसको समानतामा आउनुभयो। तर ती सबै कुराहरू चाहिँ हाम्रै उद्धारको निम्ति, हाम्रै छुटकाराको निम्ति थिए। मानिसहरूले उहाँलाई जुन कुटिएको, पिटिएको, थुकिएको, क्रुसमा टाँगिएको देखे, त्यसरी देख्दा उहाँलाई चाहिँ एउटा उद्धारकर्ताको रूपमा हेर्न चाहेनन्। तर सबैले त्यागिएको, सबैले हेला गरिएको पात्रको रूपमा मात्रै हेर्न खोजे। तर त्यहाँ तपाईको बलिदान, तपाईको दुःख अनि पीडाको अर्थ, त्यसको उद्देश्य के थियो भन्ने कुराहरू मानिसले बुझ्नु खाँचो थियो। हामीलाई प्रभु तपाईले त्यो बुझ्न दिनुभयो अनि तपाईको त्यही महान कार्यद्वारा हामीलाई उद्धार पनि मिलेको छ। हामी धन्यवाद भन्दछौँ। प्रभु, जतिजनाले तपाईँ प्रभुलाई चिनेका छैनन्, आज यस वचनलाई सुनिरहेका छन्, ती व्यक्तिहरू जसले सुसमाचार सुन्नुभएको छ, जसलाई हामीले तपाईको वचन बाँडेका छौं, उहाँहरूले यस महान कार्यको सम्बन्धमा गम्भीर भएर विचार गर्नुभएको होस् र तपाईबाटको मुक्तिलाई खोजी गर्नुभएको होस्। तपाईका प्रियहरूलाई पनि तपाईँ प्रभु येशू जस्तै नम्र भइकन, दास बनिकन तपाईको अनि सुसमाचारको सेवा गर्न तपाईँ
उहाँको हृदयमा काम गर्नुहोस्। हामी यस संसारमा मालिक बन्नको निम्ति, शासक बन्नको निम्ति यस संसारमा छैनौँ, तर हामी सेवा गर्नको निम्ति छौँ। हामीलाई त्यो बुझ्नको निम्ति मद्दत गर्नुहोस्। आजको वचनको भागलाई हामी यहीँ राख्छौँ। हामी सबैलाई आशिष मिलेको होस्। आशिष माग्छौँ प्रभु येशूको नाममा। आमेन।